मोस्टली धेरै जसो टाइप कास्टिङ गर्ने भनेको चाहिँ हामीले स्ट्रिङलाई चाहिँ इन्टमा कन्भर्ट गर्न होला हो होइन, इक्वल्स टु 0 राख्ने। अब त्यसपछि हामीले चाहिँ यसको रन टाइम टाइप प्रिन्ट गरौँ है। रन टाइम टाइप यहाँनिर प्रिन्ट गरियो अनि यसलाई रन गरौँ। डिबग कन्सोलमा भयो, यो स्ट्रिङ छ। अब यसलाई चाहिँ इन्टिजर बनाउनु पर्यो होइन, यसलाई इन्टिजर बनाउनु पर्यो भने इन्ट नम इक्वल्स टु नम्बर 2 इन्ट डट पार्स। अनि त्यसपछि अब जस्तै यो इन्ट डट पार्स भन्नेको चाहिँ हेर्नुभयो भने यहाँ के भनेपछि एउटा सोर्स चाहिँ चाहिन्छ भनेछ होइन। अब सोर्स भनेको के हो भन्दाखेरि कुन कुरालाई कन्भर्ट गर्ने, हामीले नम्बरलाई कन्भर्ट गर्नुपर्ने, नम्बरलाई कन्भर्ट गरिदिउँ अनि प्रिन्ट नम डट रन टाइम टाइप। ल एकचोटि रन गरौँ है, इन्टिजरमा बन्यो। अब त्यसपछि हामीले यहाँनिर यसलाई चाहिँ भेरिएबलै बनाइने हुन्छ, नत्र भने एउटा डाटा टाइप दिएर गरिने हुन्छ। म चाहिँ सधैँ डाटा टाइपै दिएर गर्नु राम्रो लाग्छ मलाई, त्यही भएर। अब स्ट्रिङ, अब हामीले फेरि ब्याक टु नम्बरमा लानु पऱ्यो होइन, ब्याक नम भनेर राखेँ होइन। अनि त्यसपछि नम डट टु स्ट्रिङ यो गरेँ होइन। अब त्यसपछि प्रिन्ट ब्याक नम भन्ने भइहाल्यो अनि प्रिन्ट ब्याक नम डट रन टाइम टाइप। यो अब एकचोटि रन गरौँ है, यसलाई कपी गरेर यसमा ब्याक नम हुन्छ अनि त्यसपछि यसमा चाहिँ नम्बर हुन्छ। यो सेभ भइसकेपछि अटो फर्मेट हुन्छ। ल ठिक छ। अहिले चाहिँ हामीले के सिक्यो, इन्ट डट पार्सले चाहिँ स्ट्रिङलाई नम्बरमा कन्भर्ट गर्छ र नम टु स्ट्रिङ गर्यो भने चाहिँ नम्बरबाट अथवा इन्टिजरबाट चाहिँ स्ट्रिङमा कन्भर्ट भयो है। अब हाम्रो अर्को टाइप कन्भर्जनहरू के को बिचमा हुन्छ भन्दाखेरि भ्यार नम इक्वल्स टु 1 गरे होइन। अब भनेको इन्टिजरदेखि डबल बनाउने अथवा डबलदेखि इन्टिजर बनाउने है। त्यसको लागि चाहिँ प्रिन्ट नमै गरौँ अनि त्यसपछि प्रिन्ट यसको नम डट रन टाइम टाइप। अब यहाँ चाहिँ भ्यार नम डिओयुबिएलले डबल गर्छु अनि अब हामीले चाहिँ नमलाई कन्भर्ट गर्ने हो नि त, टु डबल भनेर गरिदिन्छ। अनि यसलाई चाहिँ हामीले प्रिन्ट नम डबल गरे अनि त्यसपछि प्रिन्ट नम डबल डट रन टाइम टाइप है। अब यसलाई एकचोटि रन गरौँ। ल यहाँनिर हेर्नु है, 1 इन्टिजर अनि त्यसपछि 1.0 डबल। अब यहाँनिर हामीले VS कोडमा चाहिँ यहीँनिर ओभर गऱ्यो भने भेरिएबलकै नेममाथि डबल भनेर देखाइदिन्छ होइन। अब यसको माथिपट्टि ओभर गऱ्यो भने इन्ट भनेर देखाइदिन्छ। अब हामीले चाहिँ भ्यार इन्ट नम भनेर एउटा बनाऊँ अनि त्यसपछि अब के गर्नु पऱ्यो, नम डबललाई चाहिँ टु इन्टिजरमा लानु पऱ्यो। के भयो, एकचोटि प्रिन्ट अनि त्यसपछि इन्ट नम भयो अनि त्यसपछि प्रिन्ट इन्ट नमको रन टाइम टाइप। यसलाई रन गरौँ है। ल अब हाम्रो चाहिँ यदि कुनै पनि इन्टिजरलाई डबलमा लान छ भने 2 डबल गरिदिने अनि कुनै पनि कुरालाई चाहिँ हामीले इन्टिजरमा लग्न छ भने 2 इन्ट गरिदिने है। अब यसमै पनि अघिको हामीले हेरौँ है, स्ट्रिङ str नम इक्वल्स टु, अब जस्तै कहिले कहिले चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि
यस्तो हुन सक्यो नि त। त्यस्तो बेलामा चाहिँ हामीले डबलमा कन्भर्ट गर्नु पर्यो भने नम डबल इक्वल्स टु एसटी डबल डट एकैछिन एसटीआर नम टु यो पनि हुँदैन यस्तो डबल डट पार्स भन्ने हुन्छ। पार्समा चाहिँ एसटीआर नमलाई राखिदिउँ अनि त्यसपछि त्यसलाई कपी गरेर यहाँनिर राखिदियो भने यो चाहिँ हाम्रो स्ट्रिङलाई चाहिँ डबलमा कन्भर्ट भयो है। अघि सुरुमै हामीले चाहिँ स्ट्रिङलाई इन्टिजरमा कन्भर्ट गर्न सिकिसकेछौँ। अहिले चाहिँ हामीले स्ट्रिङलाई 0.0 अनि डबल